Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कक्षा 12 सकेर विद्यार्थीहरूले कुन युनिभर्सिटीको कुन प्रोग्राम छान्ने भन्ने सोचाइमा रहिरहेको अवस्था छ। हामी विद्यार्थी र अभिभावकहरूको सहजीकरणका लागि पनि शिक्षाका कुरामा घनीभूत रूपले छलफल गर्ने गरेका छौँ। आज हामीले धेरै विद्यार्थीको आकर्षणको क्षेत्र बनेको व्यवस्थापन विषयका विषयमा कुराकानी गर्दैछौँ र आज यस सन्दर्भमा कुराकानी गर्नको लागि हामीसँग पूर्वाञ्चल युनिभर्सिटी व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर बिजु कुमार थपलिया हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, धेरै धेरै स्वागत छ। नमस्कार सर। आराम हुनुहुन्छ? एकदम आरामै हजुर। काठमाडौँको छोटो बसाइमा हामीले अवसर छोप्यौँ हजुर। अनि यहाँ केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले म विश्वविद्यालयकै गतिविधिमा धेरै व्यस्त छु। विशेष गरेर अब हजुरले अघि भर्खर जस्तै अब नयाँ हाम्रो शैक्षिक सत्र सुरु हुँदैछ, त्यसका प्रिपरेसनहरू र विगतमा भएका हाम्रा कक्षाहरूको जाँचहरूको ती कुराहरूलाई चाहिँ हामीले सबै एउटा म्यानेज गर्दै अगाडि बढिरहेका छौँ र साथै नयाँ प्रोग्राम्सहरू हाम्रो नेपालमा सुहाउँदो र हाम्रो विद्यार्थीहरूले कस्तो खाले कार्यक्रमहरू रुचाउन सक्छन् त्यसमा चाहिँ छलफल गर्दै त्यसलाई अगाडि बढाउने कार्यमा मात्रै व्यस्त छु अहिले म। विशेष गरेर विश्वविद्यालयकै सम्पूर्ण कार्यमा व्यस्त छु भन्नुपर्छ मैले। अब यो व्यवस्थापन विषय, अब यो व्यवस्थापन एउटा व्यक्ति, संस्था, राज्य र अहिले भनौँ न अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा चुस्त दुरुस्त राख्न व्यवस्थापनको आवश्यकता पर्छ र अहिले नेपालमा पनि व्यवस्थापन संकायप्रति यसका विषयहरूमा ठुलो सङ्ख्यामा विद्यार्थीहरूको आकर्षण छ। यो पूर्वाञ्चल विश्वविद्यालयले यो व्यवस्थापन संकायलाई अझ बढी मजबुत बनाउन र यो विद्यार्थीहरूको आकाङ्क्षालाई पनि सम्बोधन गर्नका लागि र समयअनुसारको चाहिँ नि आवश्यकतालाई सम्बोधन गर्न पूर्वाञ्चल विश्वविद्यालयको कस्तो तयारी छ? अब हामी पूर्वाञ्चल विश्वविद्यालयमा हामीले कुरा गर्ने हो भने नेपालको व्यवस्थापन संकाय अन्तर्गतका कार्यक्रममा BBA कार्यक्रम सबभन्दा पहिला हामीले नेपालमा हामीले इन्ट्रोड्युस गऱ्यौँ। भन्दाखेरि त्यो लिगेसी हामी पहिलेबाट मेन्टेन गरिरहेछौँ कि कस्तो खाले कार्यक्रमहरू अबको जेनेरेसनलाई चाहिन्छ, हामी त्यही आधारमा हामीले सुरु गरेको BBA कार्यक्रम आज नेपालभरि अधिराज्यभरि सबै विश्वविद्यालयले दिइरहेका छन्। तर सबभन्दा पहिला हामीले चाहिँ इन्ट्रोड्युस गऱ्यौँ यो नेपालको एजुकेसन सेक्टरमा कि यो BBA चाहिँ अबको दिन आउनेमा यसले चाहिँ एउटा राम्रो जनशक्ति तयार पार्छ भनेर हामीले गऱ्यौँ। त्यसै अनुरूप हामी जहिले पनि हामीले पायनियर नै हामी भन्छौँ आफूलाई BBA को क्षेत्रमा र BBA आस्पेक्टमा हामीले हेर्ने हो भने हाम्रो कोर्सहरू जहिले पनि एउटा एक किसिमले धेरै अगाडि हाम्रो फरवर्ड लुकिङ नै छ हाम्रो। त्यसैले गर्दाखेरि BBA एउटा वेल इस्टाब्लिस प्रोग्राम भयो नेपालभरिमै। तर साथै अब अहिले मेरो सङ्घका अन्तर्गत करिब 13वटा प्रोग्राम छ जहाँ चाहिँ विद्यार्थीहरूले चुज गर्न सक्छन्। अब एउटा म्यानेजमेन्ट एरियामा BBA भयो, अब केहीलाई अब BBS हुनसक्छ, कसैलाई होटल म्यानेजमेन्टको कुराहरू हुनसक्छ, कसैलाई फेसन डिजाइनिङको कुराहरू हुनसक्छ, कसैलाई यो होटल क्याटरिङको कुराहरू हुनसक्छ। त्यस्तै थुप्रा विषयहरू छन् जसमा हामीले चाहिँ फोकस गरेर हाम्रो विद्यार्थीहरूलाई सुहाउँदो हामी प्रोग्रामहरू ल्याइरहेका छौँ। अब आउने दिनमा पनि हामीले केही प्रोग्राम्सहरू ल्याउँदैछौँ जुन चाहिँ हामी सोच्दैछौँ अब आगामी 10-15 वर्षमा चाहिँ यी क्षेत्रबाट चाहिँ हामीलाई जनशक्ति यहीँ चाहिएको छ र यसले चाहिँ राम्रो एउटा विद्यार्थीहरूलाई राम्रो एउटा भविष्य चाहिँ दिनुसक्छ भन्ने हामी तीस्रो कार्यक्रमहरू पनि हामी डिजाइन गर्दैछौँ र अब आगामी शैक्षिक सत्रबाट चाहिँ हामी त्यसलाई इन्ट्रोड्युस गर्दैछौँ। यहाँहरूको एउटा चुनौती भनौँ, एउटा संसार अहिले प्रतिस्पर्धात्मक छ, हामी प्रतिस्पर्धामा विश्वास गर्नुपर्छ, स्वस्थ प्रतिस्पर्धामा। देशभित्र रहेका अन्य विश्वविद्यालयहरू, यहाँहरूभन्दा जेठा विश्वविद्यालयहरू पनि छन्, यहाँहरूभन्दा पछाडि आएका विश्वविद्यालयहरू पनि छन्। यो देशभित्रैका विश्वविद्यालयहरू र फेरि देश बाहिरको, अहिले त धेरै विद्यार्थीहरू प्रतिवर्ष झन्डै हजारौँको सङ्ख्यामा विद्यार्थीहरू बाहिर देशमा गएर पनि पढ्ने
सिलसिला जारी नै छ, अझै बढ्दै गइरहेको छ। यो प्रतिस्पर्धामा पूर्वाञ्चल विश्वविद्यालय कसरी खरो रूपमा उत्रिरहेको छ? अब प्रतिस्पर्धा भन्ने बित्तिकै हामीले त्यसलाई नेगेटिभ होइन पोजिटिभ रूपमा नै हामीले हेर्नुपर्ने हुन्छ, किनभने त्यसले प्रतिस्पर्धाले गर्दाखेरि हामी कसरी आफूलाई चाहिँ सबैभन्दा राम्रो हामी सेवा दिन सक्छौँ विद्यार्थीहरूलाई, कसरी हाम्रो कार्यक्रमहरू चाहिँ बढी प्रभावित हुनसक्छ, हामी त्यसमा निरन्तर काम गरिरहेका छौँ। अब हेर्ने हो भने विद्यार्थीहरूलाई चोइस छ, अहिले धेरै चोइस छ, धेरै विश्वविद्यालयहरू छन्, विदेशी विश्वविद्यालयहरू पनि छन्, विदेशमा गएर पनि पढ्ने एउटा मौका सबै विद्यार्थीहरूलाई छ। तर अब यहाँ हामीले हेर्दाखेरि नेपालको परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि कस्तो खाले यहाँ म्यान पावरहरू चाहिएको छ र अब आगामी दिनहरूमा कस्तो खाले म्यान पावर नेपालमा मात्रै नभएर उहाँहरूले यो शिक्षा लिइसकेपछि बाहिर कुनै पनि ठाउँमा गएर उहाँहरूले आफूलाई चाहिँ एउटा इस्टाब्लिस गर्न सक्नुहुन्छ। किनभने अब मैले अघि भने हाम्रो करिब करिब 25 वर्ष भयो हामीले बिबिए स्टार्ट गरेको। आज हामी पहिलो ब्याचको विद्यार्थीहरूलाई हामीले सम्झिन्छौँ, उहाँहरू आज देशमै नभएर विदेशमा पनि उहाँहरू राम्रो ठाउँमा इस्टाब्लिस भइसक्नु भएको छ। त्यसले चाहिँ देखाउँछ डेफिनेटली हामीले जस्ता प्रोग्रामहरू ल्याइरहेको छौँ यसले चाहिँ विद्यार्थीहरूलाई एउटा समाजमा दह्रो रूपमा उहाँहरूलाई आफूलाई एउटा इस्टाब्लिस गर्नलाई उहाँहरूलाई त्यो मद्दत पुऱ्याएको छ। अब त्यो आधारमा हामीले जहिले पनि हाम्रो विश्वविद्यालयले पूर्वाञ्चल विश्वविद्यालयले जहिले पनि त्यो अग्रगामी सोचले नै नयाँ नयाँ कार्यक्रम हामीले इन्ट्रोड्युस गरेकै हौँ। जस्तो मेरो संकायमा मात्रै नभएर हामी साइन्स एन्ड टेक्नोलोजीको संकायमा होस्, इन्जिनियरिङ संकायमा होस्, हामी जहिले पनि नयाँ नयाँ कार्यक्रमहरू हामीले ल्याएका छौँ नेपालमा। जस्तै अब मेरो संकायको कुरा हामी गर्ने, मैले अघि बिबिएको कुरा गरेँ, त्यस्तै हामीले फेसन डिजाइन म्यानेजमेन्टमा पनि हाम्रो एउटा कार्यक्रम छ। त्यस्तै अरू थुप्रो कार्यक्रमहरू छन्। अब हामी अरू जुन नयाँ कार्यक्रम ल्याउँदैछौँ त्यो पनि अहिले नेपालको कुनै पनि विश्वविद्यालयले त्यो नदिएका कार्यक्रमहरू चाहिँ हामीले ल्याउँदैछौँ र हामीले देख्दैछौँ कि त्यो पोटेन्सियल छ विद्यार्थीहरूलाई। पछि गएर उहाँहरूले त्यसमा दक्ष बनाउनु भयो भने उहाँहरूले आफ्नो भविष्य राम्रोसँग इन्स्योर गर्न सक्नुहुन्छ। हामी त्यतातिर लागेर कम्पिटिसन मात्रै हेर्दैनौँ, हामी अगाडि कसरी बढ्न सक्छौँ हामी त्यो पनि हेर्दैछौँ र त्यसरी हामीले प्रोग्रामहरू ल्याउँदैछौँ जहाँ चाहिँ अब हामी युनिभर्सिटी भएकोले गर्दाखेरि हामी एकाडेमिक प्रोग्रामहरू दिन्छौँ। त्यसमा एकाडेमिक प्रोग्राम सँगैसँगै किन अबको इन्टरनेसनल वर्ल्ड भनेको प्रोफेसनलिजमले गाइड गरेको छ, हामीले प्रोफेसनल पनि उहाँहरूलाई बनाउनु पर्ने हुन्छ र त्यो एलिमेन्टलाई पनि हामीले इन्ट्रोड्युस गर्दै हाम्रो कोर्सेसहरूमा त्यसले रिफ्लेक्सन गरोस्। त्यो किनभने कोर्स हामी बनाउँछौँ, सिलेबस हामी बनाउँछौँ, तर त्यो पठन पाठन हुन्छ कुनै कलेजमा हुन्छ, हुनसक्छ त्यो हाम्रो आङ्गिक क्याम्पस होला, त्यो हुनसक्छ हाम्रो सम्बन्धन प्राप्त क्याम्पसहरूमा हुन्छ। तर त्यहाँ चाहिँ पठन पाठन गर्दाखेरि के एक्टिभिटिजहरू हामी गराउँछौँ, कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गराउँछौँ, त्यो चाहिँ हामी कोर्समा पनि हामी त्यसले चाहिँ रिफ्लेक्सन गरोस् भनेर हामी गर्छौँ। र त्यसले गर्दाखेरि विद्यार्थीहरूको एउटा प्रोफेसनलिजम जुन कुरो छ त्यो चाहिँ एउटा राम्रो हुन्छ, राम्रो बढ्छ। हाम्रो जुन प्रोग्राम्सहरू छ त्यसले गर्दाखेरि विद्यार्थीले नेपालमा मात्रै नभएर विश्वको कुनै पनि ठाउँमा गएर, म चाहिँ त्यति कन्फिडेन्स छु हाम्रा विद्यार्थीहरूले विश्वको कुनै पनि ठाउँमा गएर उहाँहरूले आफूलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ भने यो एजुकेसन जुन हामी प्रदान गर्छौँ उहाँहरूलाई धेरै राम्रो सपोर्ट गर्छ। त्यसो डाक्टर साहबले प्रोफेसनल कोर्सको सन्दर्भ आफै पनि उठान गर्नुभयो। अहिले विश्वव्यापी रूपमा प्रचलनमा रहेका केही प्रोफेसनल कोर्सेसहरू खास गरी म्यानेजमेन्ट फ्याकल्टीमै बढी सम्बन्धित छन्। जस्तै नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने चार्टर्ड एकाउन्टेन्ट आइक्यान भन्ने छुट्टै बढी छ। अब इन्डियामा आइसिएआई भयो, नेपाल इन्डियाकोलाई सिए भनिन्छ। त्यस्तै युके बेस्ड चार्टर्ड एकाउन्टेन्सी एसिसिए भयो, अमेरिकातिर सिपिए भन्छ। अब यिनीहरूलाई एउटा समाजमा संस्थाहरूमा एउटा ठुलो रिकग्निसन अथवा उनीहरूको एकाडेमिक पार्टको पनि प्रोफेसनल पार्टको पनि एउटा एक्नोलेजमेन्ट छ। तर एउटा दिनका हिसाबले त्यो प्रोफेसनल कोर्स गर्ने मान्छेहरूलाई चाहिँ एकाडेमिसियनहरूले हजुरहरू जस्तो चाहिँ पदाधिकारीहरूले त्यसलाई चाहिँ अलिकति जति जुन रूपमा एड्रेस गरिदिनु पर्ने हो त्यो रूपमा एड्रेस गरिदिनु भएन भन्ने गुनासो छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ डाक्टर? हैन, डेफिनेटली हजुरले भनेको कुरो यो गुनासोहरू म पनि सुन्छु, म पनि देख्छु। तर म चाहिँ के भन्छु भने प्रोफेसनल बडी उहाँहरू प्रोफेसनली आफूलाई इस्टाब्लिस गर्नुभएको छ, किनभने उहाँहरू सर्टिफाइड हुनुहुन्छ। अब जस्तै अब एउटा यसको कन्सेप्चुअली हामी हेर्ने हो भने प्रोफेसनल हामी जुन भन्छौँ प्रोफेसनल सर्टिफिकेट यो चाहिँ कुनै एसोसिएसनले कुनै त्यस्तो संस्थाले चाहिँ दिन्छ जहाँ चाहिँ उहाँको केही रिक्वायरमेन्ट केही एक्सपर्टिज उहाँहरूसँग टेस्ट गरेर ल तपाईँ चाहिँ यसमा पोख्त हुनुहुन्छ र तपाईँ चाहिँ
चाहिँ यो प्रोफेसनली काम गर्न सक्नुहुन्छ भनेर उहाँले त्यो सर्टिफिकेट दिनुहुन्छ। अब हाम्रो विश्वविद्यालय भनेको नलेज क्रिएसन हो। विश्वविद्यालय भनेको जहाँ चाहिँ एकाडेमिक तपाईँको थलो हो, जहाँ चाहिँ हामी एकाडेमिक कुराहरू चाहिँ बढी गर्छौँ, जहाँ चाहिँ एकाडेमिक आस्पेक्टको चाहिँ डेभलपमेन्ट हामी चाहन्छौँ। त्यो चाहिँ एउटा प्र्याक्टिस मात्रै नभएर एकाडेमिक उहाँहरूको चाहिँ होस्। जस्तै ब्याचलर्स लेभलसम्म म चाहिँ के भन्छु भन्दाखेरि एकाडेमिक आस्पेक्ट चाहिँ इम्पोर्टेन्ट छ हो। ब्याचलर्स गरिसकेपछि चाहिँ उहाँहरूले आफ्नो टपअप गर्नलाई, जस्तै म व्यवस्थापन संकाय मात्रै नभनेर कुनै पनि अरू संकायमा म भन्न सक्छु, त्यो ब्याचलर्स लेभलको चाहिँ एउटा फन्डामेन्टल स्टडिज हो मोस्ट अफ द टाइम। त्यो चाहिँ एउटा एकाडेमिक रूपमै नै जानुपर्छ र त्यसपछि तपाईँले प्रोफेसनल कुनै आफूलाई टपअप गर्नुभयो भने र आफूलाई प्रोफेसनली तपाईँले कुनै सर्टिफाइड गर्नुभयो भने तपाईँ चाहिँ प्रोफेसनल वर्ल्डमा आफूलाई चाहिँ सेलेबल धेरै राम्रोसँग गर्न सक्नुहुन्छ। अब प्रोफेसनली जसले आफ्नो सर्टिफाइड गरेको छ उहाँहरूलाई पनि म रेस्पेक्ट गर्न चाहन्छु, किन उहाँहरूको इनपुट पनि धेरै इम्पोर्टेन्ट छ र म त्यो एउटा सर्टेन काइन्ड अफ ब्यारियर त छ उहाँहरूको त्यो एकाडेमिक प्रोग्राम नभएकोले गर्दाखेरि, तर त्यही पनि उहाँहरूको एक्सपर्टिज एउटा आफ्नो त्यो पर्टिकुलर एरियामा इट्स अ ग्रेट उहाँको प्रोफिसियन्सी छ। त्यो प्रोफिसियन्सीलाई चाहिँ हामीले रेस्पेक्ट पनि गर्नुपर्छ। र मैले भने नि अहिले वर्ल्डमा प्रोफेसनलिजम धेरै इम्पोर्टेन्ट छ। त्यसैले गर्दा हामी एकाडेमिक प्रोग्राम हुँदा पनि हामी प्रोफेसनल पार्टलाई पनि हामी क्याप्चर गर्दै उहाँहरूको जुन स्किलहरू हुन्छ डेभलपमेन्ट गराउन खोज्छौँ हाम्रो कोर्सको थ्रुबाटै। उहाँहरूको जुन सफ्ट स्किल, विशेष गरेर यसमा चाहिँ सफ्ट स्किलको आस्पेक्ट्सहरू आउन सक्छ, हामी त्यो हामी त्यहाँ इन्कर्पोरेट गर्नु खोज्छौँ हाम्रो आफ्नो सिलेबसमा। त्यस्तै हाम्रो प्र्याक्टिसेसहरूमा पनि हामी, किनभने सर्टेन कुरो सिलेबसमा नहोला तर त्यो प्र्याक्टिस गर्दाखेरि जहाँ इम्प्लिमेन्ट हुन्छ, जहाँ कलेजहरू हुन्छ, जुन संस्थाले त्यो डिग्री विद्यार्थीलाई गराइराखेको छ, त्यहाँ चाहिँ हामी उहाँहरूलाई चाहिँ इन्स्योर गराउँछौँ कि तपाईँहरूले यो स्किल पनि डेभलप गराउनुहोस्। सफ्ट स्किल हुनसक्छ, अपरेसनल स्किल्सहरू हुनसक्छ, या कुनै काइन्ड अफ एक्स्ट्रा स्किल जुन चाहिँ उहाँहरूले त्यहाँ प्रोफेसनल आफ्नो क्षेत्रमा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ कसरी अलराउन्ड डेभलपमेन्टको आस्पेक्टमा हामीले हेरिरहेका छौँ। प्योर प्रोफेसनल गरेर आएर उहाँहरूले पनि आफ्नो एकदम राम्रो सक्सेसफुली, जस्तै हजुरले जुन सिएको उदाहरण दिनु त्यो एउटा इक्जाम्पल हो। डेफिनेटली आज सिए गरेकोले जसले आफूलाई इस्टाब्लिस गरेको छ प्रोफेसनली, दे आर वेल नलेजेबल। उहाँहरूकै हामी चाहिँ म चाहिँ एटलिस्ट म टाढा राख्न चाहदिनँ, उहाँहरूसँग पनि हामी सहकार्य गर्दै यसलाई चाहिँ कसरी अगाडि लिएर जाने हो। रिकग्निसनको पार्टमा पनि केही कुरोहरू छ भने बरु म ब्युरोक्रेटिक आस्पेक्टबाट पनि त्यसलाई चाहिँ कसरी यो चाहिँ ग्यापलाई मिनिमाइज गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ वेलकम छ। एकाडेमिक आस्पेक्टमा उहाँहरूको पनि इनपुट धेरै इम्पोर्टेन्ट छ। म चाहिँ त्यति भेदभाव त्यसमा गर्न चाहदिनँ। हजुरले उठाएको कुरा त्यो देखिन्छ, तर त्यसमा चाहिँ म डेफिनेटली त्यो पक्षमा होइन, म चाहिँ दे आर अल्सो वेल कम्पिटेन्ट। आफ्नो उहाँहरू कम्पिटेन्ट हुन्छ आफ्नो प्रोफेसनमा र उहाँहरूले पनि सर्टिफाइड भइसक्नुभएको छ कि दे आर रियली भेरी एक्सपर्ट अन देयर ओन एरिया। डिन हुनुभएको केही समय रह्यो नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा कोभिडको एउटा सन्तासमय वातावरण सर्वत्र रह्यो र शिक्षा क्षेत्र सबैभन्दा बढी प्रभावित रह्यो। तर त्यसका बावजुद हाम्रा शिक्षक समुदायहरू, विश्वविद्यालयका प्राध्यापकहरू तलदेखि माथिसम्मको प्री स्कुलदेखि युनिभर्सिटी लेभलसम्मको शिक्षा दीक्षा, टिचिङ लर्निङ चाहिँ नि कन्टिन्यू रह्यो। अब यो कोभिडको एउटा नयाँ हामीले अनुभव गऱ्यौँ होइन, त्यो एउटा इन्काउन्टर भनौँ हामीले गऱ्यौँ। यो समयको चाहिँ पूर्वाञ्चल विश्वविद्यालयको एक्सपिरियन्स सेयरिङ कस्तो रहन्छ? समाजले नै तयार नभएको स्थिति हामीलाई कोभिड-19ले एउटा ल्याइदियो कि यस्तो पनि हुनसक्छ है कुनै बेला भनेर हामीले त्यो जुन कल्पना पनि नगरेको सिचुएसन आयो र त्यसले गर्दाखेरि मलाई लाग्छ विश्वभरि नै सम्पूर्ण आस्पेक्टहरू चाहिँ एक किसिमले ठप्प नै पर्यो। त्यसमा हामीले डेफिनेटली नेपालको कन्टेक्स्टमा हामीले हेर्ने हो भने हजुरले जुन अहिले भन्नुभयो टिचिङ लर्निङ कन्सेप्ट चाहिँ कन्टिन्युटी रह्यो। त्यसको लागि चाहिँ सबैभन्दा पहिला मैले लाग्छ समाजले हाम्रो शिक्षक वर्गलाई भनौँ न प्राइमेरी लेभलबाट युनिभर्सिटी लेभलको शिक्षक वर्गलाई चाहिँ एउटा डेफिनेटली एउटा एक प्रोत्साहन चाहिँ गर्नुपर्छ। किन उहाँहरूले जुन आफ्नो एउटा भनौँ न नयाँ कम्प्लिटली नयाँ एप्रोचबाट उहाँहरूले पढाउनु पर्यो, अनलाइन मिडियाबाट पढाउनु पर्यो, उहाँहरूले अरू पद्धतिबाट पढाउनु पर्यो जुन चाहिँ उहाँहरूले कहिले पनि प्र्याक्टिस गर्नुभएको थिएन। तर उहाँहरूले धेरै चाँडो आफूलाई परिवर्तन गरेर त्यो माध्यमबाट पनि पढाएर उहाँहरूले आज भनौँ न नेपालको यो दुई अढाई वर्षको जुन प्रकोप छ त्यसमा हाम्रो शिक्षालाई चाहिँ त्यस्तो चाहिँ प्रभावित गर्नु भनौँ न त्यसलाई अगाडि लिएर जानुभयो। हुनसक्छ अरू क्षेत्रमा धेरै असर परेको छ हामीलाई,
तर यो क्षेत्रमा चाहिँ हामी अगाडि बढ्यौँ र त्यसको लागि चाहिँ म डेफिनेटली सम्पूर्ण शिक्षकवर्ग जति पनि नेपालमा शिक्षकवर्ग हुनुहुन्छ उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु कि उहाँले त्यति चाँडो उहाँहरूलाई आफूलाई ट्रान्सफर गरेर उहाँले त्यो पद्धति अपनाएर उहाँले अगाडि लिएर जानुभयो। त्यसको लागि चाहिँ मलाई लाग्छ समाजले पनि रिकगनाइज चाहिँ गर्नुपर्छ, टिचरले मेहनत गरेकै हो यो बेलामा। अब त्यो सन्दर्भमा हामीले विश्वविद्यालयको मात्रै हेर्दाखेरि मैले अघि जस्तै भने हाम्रो विश्वविद्यालयमा पनि सम्पूर्ण शिक्षकहरूले मेहनत गरेर नयाँ मिडियाबाट चाहिँ कहिले पनि उहाँहरूलाई हामीले त्यसरी तयार पारेको थिएनौँ है। हाम्रो कोर्सहरू पनि त्यसरी तयार थिएन, तर त्यही कोर्सलाई उहाँहरूले त्यसलाई आफूले चेन्ज गर्दै आफ्नो पद्धतिलाई चेन्ज गर्दै उहाँहरूले अनलाइनको मार्फतबाट भनौँ न अरू जति पनि मल्टिमिडियाहरू युज गरेर उहाँहरूले यसलाई चाहिँ प्रभावित रूपमा विद्यार्थीहरूलाई पढाउनु भयो, आफ्नो नलेज ट्रान्सफर गर्नुभयो र त्यसैले गर्दाखेरि अगाडि बढ्यो। र यही क्रममा विश्वविद्यालयहरू पनि धेरै अन्योलमा थिए कि कसरी अब एउटा पठन पाठन त एउटा पार्ट भयो, तर मूल्याङ्कन पनि अर्को पार्ट हुन्छ कुनै पनि प्रोग्रेस भइराख्नलाई। अब त्यो मूल्याङ्कन गर्नको लागि एक्जाम सिस्टम जुन हाम्रो छ ट्रेडिसनल एक्जाम सिस्टमलाई पनि अब हामीले च्यालेन्ज गर्नु पर्यो र यो च्यालेन्ज गर्नमा पनि हामी पूर्वाञ्चल विश्वविद्यालयले हामीले एउटा कदम उठायौँ जुन चाहिँ नेपालमा हुनसक्छ हाम्रो जस्तो स्वरूप भएका विश्वविद्यालयहरूलाई चाहिँ त्यो उठाउनलाई अलिक गाह्रो पर्यो, तर हामीले चाहिँ त्यो रिस्क लियौँ र हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ। हामीले टाइम बेस्ड होम एक्जाम्स हामीले गऱ्यौँ। त्यो एउटा नयाँ पद्धति थियो, विश्वविद्यालयकै लागि नयाँ पद्धतिबाट हामीले जाँच लिइरहेको थियौँ, विद्यार्थीहरूको लागि पनि नयाँ पद्धति हो, कलेज क्याम्पसहरूको लागि पनि नयाँ कुरो थियो। तर हामीले त्यो सबैले मिलेर त्यसलाई चाहिँ हामीले सक्सेसफुली त्यसलाई भनौँ न एक किसिमले हामी त्यसलाई अवतरण गरायौँ र त्यसलाई अगाडि लिएर गयौँ। अब त्यतिखेर हामीले त्यो गर्नु नसकेको भए मलाई लाग्छ अरू 6 महिना हामी धक्कलिन्थ्यौँ होला, अरू 1 वर्ष हामी पछाडि हुन्थ्यौँ होला, तर त्यसले चाहिँ एउटा फड्को चाहिँ दियो। र त्यसैले गर्दाखेरि हाम्रो एक्सपिरियन्सले अब हामीसँग एक्सपिरियन्स भन्दाखेरि राम्रो एक्सपिरियन्स पनि रह्यो, केही तिता एक्सपिरियन्स पनि रह्यो, किनभने त्यो पहिलोचोटि गरेको थियो। त्यसैबाट सुधार गर्दै अरू विश्वविद्यालयले पनि त्यसलाई सङ्कलन यसलाई उहाँहरूले पनि यसलाई कपी गर्नुभयो र त्यसको आधारमा उहाँहरू अगाडि बढ्नुभयो र त्यसले चाहिँ केही राम्रो रिजल्ट्स हाम्रो विश्वविद्यालय मात्र नभएर नेपालका अरू विश्वविद्यालयहरूले पनि त्यसलाई गरेर आत्मसात गर्दै उहाँहरूले अगाडि बढ्नुभयो। जस्तो यहाँले आफूले एजुकेसन इम्पार्ट गर्दा प्रायः विदेशमा बसेर गर्नुभयो, यहाँको विद्यावारिधि नै यहाँले बोल्ड युनिभर्सिटी युरोपबाट गर्नुभयो। अब बाहिर त परीक्षा लिने त्यसको रिजल्ट दिने त इन्स्ट्यान्टली हुन्छ नि त होइन। हाम्रोमा यो पूर्वाञ्चल विश्वविद्यालयको मात्रै नभएर सबै विश्वविद्यालयको एउटा कमन प्रब्लम भनौँ के छ भने परीक्षा भएको धेरै समय पछाडि मात्रै परीक्षा फल प्रकाशित गरिदिने, त्यसले गर्दा विद्यार्थीले आफूले के लेखेका थिए भन्ने पनि बिर्सिएपछि रिजल्ट आउँछ। हजुर। अब यसमा पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थी पनि पीडित छन् होइन। एउटा पोलिसी मेकिङ बडीमा भएको हिसाबले, एउटा पदाधिकारीका हिसाबले यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? डेफिनेटली अहिले सबैभन्दा ठुलो च्यालेन्ज हामीले युनिभर्सिटीमा छ भने सरले अघि यो जुन उठाउनु भएको कुरो यो चाहिँ एउटा वान अफ द मेजर इस्यु हो र यसलाई म मात्रै नभएर पदाधिकारी हामी सम्पूर्ण टिम विश्वविद्यालयको जसले चाहिँ एउटा गभर्निङ बडीमा बसेर यसलाई गर्छ, उहाँहरूले यसलाई सिरियसली लिनुभएको छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो हामी सबैले मन्थन गरिराखेका छौँ र यसले गर्दाखेरि अलिकति विद्यार्थीहरूमा भाइ बहिनीहरूमा अलिकति भनौँ एउटा प्रतिकूल इम्प्याक्ट परेको होला, यसले त्यो नेगेटिभ इम्प्याक्ट परेको होला, तर डेफिनेटली हामी यसमा वर्कआउट गर्दैछौँ र यो बिचमा 2-2.5 वर्षले जुन हाम्रो सिस्टमलाई नै एफेक्ट पारेको थियो त्यसले पनि अझै यो अलिकति म्याग्निफाई भयो जस्तो लाग्यो। त्यसलाई चाहिँ हामीले यसलाई समाधानमा ल्याउँदैछौँ र कन्ट्रोल गर्दैछौँ र आगामी दिनमा चाहिँ हामी एउटा चाँडोभन्दा चाँडो यसलाई प्रोग्रेस गर्दै एउटा टाइम फ्रेमभित्रमै हामी फेरि ल्याउँछौँ र त्यो चाहिँ धेरै टाइम लाग्दैन। अब यो जुन अहिले सेमिस्टर एक्जाम सुरु भयो, म यसैबाट चाहिँ उहाँहरूले चाहिँ यो ट्रान्सफर्मेसन चाहिँ देख्नुहुन्छ भन्ने म चाहिँ एउटा सम्पूर्ण पदाधिकारी विश्वविद्यालयको सम्पूर्ण पदाधिकारीको तर्फबाट चाहिँ एउटा एस्युरेन्स यहाँ दिन चाहन्छु कि यसबाट चाहिँ तपाईँले केही चेन्जेसहरू देख्नु सक्नुहुन्छ। जस्तो यहाँहरू भनेको त कस्तो भने पूर्वाञ्चल युनिभर्सिटीको फ्याकल्टी अफ म्यानेजमेन्टको लिडरसिप तपाईँलाई दियो है भनेर सरकारले यहाँलाई तोकिदियो, विश्वविद्यालयले तोकिदियो भनेपछि एउटा जिम्मेवार तहमा हुनुहुन्छ नि त। प्रष्ट भन्नु पऱ्यो नि त, म डिन भइसकेपछि मैले यो गरेँ, अब मेरो भावी योजना यो छ, यहाँको त निश्चित पदावधि छ होइन, अहिलेसम्म मैले यो काम गरेँ, अब मेरो यो योजना छ भन्ने त होला नि डाक्टर साहब। डेफिनेटली के गर्नुभयो र अब के गर्नु हुँदैछ त? अच्छा, अब मैले अघि चाहिँ भन्दाखेरि समस्त विश्वविद्यालयको कुरामा मैले गरेँ र अब मेरो सङ्कायको अन्तर्गतमा चाहिँ मैले कुरा गर्नुपर्ने हो भने
विश्वविद्यालयमा मैले डिनको पदावधि लिइसकेपछि तुरन्तै मलाई त्यतिखेर चाहिँ भाइस चान्सलरको पनि एउटा एडिसनल रेस्पोन्सिबिलिटी आयो र त्यतिखेर जुन इस्युहरू थियो मैले केही महिनाको लागि एज अ भाइस चान्सलर मैले त्यसलाई अगाडि बढाउनु पर्ने विश्वविद्यालयलाई बढाउनु पर्ने स्थिति आयो र त्यतिखेर ठुलो इस्यु के थियो भन्दाखेरि हाम्रो कन्भोकेसनहरू भइरहेको थिएन। मैले अब कम टाइम पिरियडमा भए पनि कन्भोकेसनलाई चाहिँ गराउँछु र कन्भोकेसनबाट धेरै विद्यार्थीहरू वञ्चित भएकाले गर्दाखेरि उहाँहरू सर्टिफिकेट ओरिजिनल सर्टिफिकेटमा त्यसलाई चाहिँ मैले प्रायोरिटी राखेर मैले त्यो गरेँ र त्यो टाइम पिरियडमा मैले त्यो कन्भोकेसन सक्सेसफुली एउटा गरियो र विद्यार्थीहरूलाई धेरै सहज पारे। अब मेरो आफ्नो संकायको कुरामा हामीले गर्ने हो भने हामीले धेरै कोर्सेसहरू अब परिवर्तन हामी गर्दैछौँ किनकि त्यो प्रोसेस लाग्छ, त्यो प्रोसेसमा हामी छौँ। त्यसलाई हामी नयाँ अझै मैले अघि पनि भने हाम्रो रिफ्लेक्ट हुनु पर्यो, अहिले नयाँ जुन परिवर्तन भइरहेको छ त्यो कुरोहरू रिफ्लेक्ट हुनु पर्यो हाम्रो सिलेबसमा। अब भनौँ न अहिले मेरो म्यानेजमेन्टमा अब यो कोभिडको जुन इस्युजहरू छ मेरो म्यानेजमेन्ट स्टडिजमा पनि यसको इम्प्याक्ट छ। अब वर्क फ्रम होमको कन्सेप्ट आइरहेको छ होइन, टाइमलेस हाम्रो कुनै पनि उसमा छ, भनौँ हाइजिन फ्याक्टर एकदम बढेको छ। अब यी कुराहरू मेरो जति पनि प्रोग्राममा छ यसमा धेरै आउँछ, जस्तै होटल म्यानेजमेन्टमा आउनसक्छ। अब हाइजिन फ्याक्टरको एकदम इम्पोर्टेन्स बढेको छ है। अब नयाँ प्रोटोकलहरू आइसकेको छ होटल इन्डस्ट्रीमा, तपाईँको क्याटरिङ इन्डस्ट्रीमा। अब त्यो प्रोटोकल त हामीले सिकाउनु पऱ्यो नि त अहिलेको विद्यार्थीलाई, किनभने अब त विद्यार्थीहरूलाई त हामी यो च्यालेन्जलाई पनि फेस गर्ने तयार पार्नु पऱ्यो। अब त्यसलाई चाहिँ रिफ्लेक्स मेरो सिलेबसमा हुन्छ कि हुँदैन, म त्यतातिर काम गर्दैछु। मेरो म्यानेजमेन्टमा पनि मैले त्यो आधारमा काम गर्दैछु कि मेरा विद्यार्थीहरू पास आउट भइसकेपछि अबको सिस्टममा उहाँहरूले वर्क फ्रम होम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूसँग त्यो चाहिँ स्किल डेभलप हुन्छ कि हुँदैन, त्यो रिफ्लेक्ट हुनु पऱ्यो। त्यसैले गर्दाखेरि मेरो म्यानेजमेन्टमा धेरै अहिले रिफर्म्सहरू हामी ल्याइरहेको छौँ र जुन चाहिँ अर्को शैक्षिक क्षेत्रबाट चाहिँ त्यो हामी इम्प्लिमेन्ट गर्छौँ। र साथै मैले सुरुमा पनि भने हामी नयाँ प्रोग्रामहरू पनि हामी ल्याउँदैछौँ, हामी त्यसमा वर्कआउट गर्दैछौँ। अब अहिले विशेष गरेर हामीले कर्पोरेट लेभलमा हाम्रो लिगललाई चाहिँ एउटा राम्रो जनशक्ति चाहिरहेको छ, त्यसमा चाहिँ हामीले बिबिए र एलएलबीलाई मिक्स गरेर हामीले बिबिए एलएलबीको कन्सेप्ट हामी ल्याइरहेका छौँ, त्यो चाहिँ गर्छौँ। त्यसै गरेर अब हाम्रो नेपालमा हामीले हेर्ने हो भने कोअपरेटिभ्स र सानसानो माइक्रो फाइनेन्सको धेरै संस्थाहरू छन् जहाँ चाहिँ त्यति राम्रोसँग म्यानेज भएको छैन र मलाई के लाग्छ भने त्यहाँ चाहिँ खाँचो छ म्यानेजमेन्टको। र त्यसैले हामीले एउटा मास्टर्स लेभलमा एमबिए सिएससी भन्ने एउटा प्रोग्राम ल्याउँदैछौँ जुन चाहिँ एमबिए कोअपरेटिभ एन्ड सोसियल एन्टरप्राइजेस भनेर, त्यो चाहिँ विशेष गरेर क्याटरिङ त्यतातिर गर्छ। हामी त्यस्ता कार्यक्रमहरू चाहिँ हामी अब नयाँ हामी इन्ट्रोड्युस गर्दैछौँ। निड बेस्ड हो, विशेष गरेर हाम्रो सोसाइटीलाई चाहिएको छ जहाँ चाहिँ विद्यार्थीले एउटा राम्रो आफूलाई क्यारियर देख्न सक्छ। र त्यसरी हामी अगाडि बढ्दैछौँ। र अब डिन संकाय मेरो भइसकेपछि म्यानेजमेन्टमा हाम्रो जहिले पनि ठुलो एउटा समाजको गुनासो के छ भन्दाखेरि इन्डस्ट्री एकतिर छ, एकाडेमी एकतिर छ, तर यो चाहिँ समाजको दुई पाङ्ग्रा सँगै हिँड्नुपर्ने हो, तर यहाँ चाहिँ छैन। र यसलाई चाहिँ म ब्रिज कसरी गर्नु सकिन्छ त्यो एस्पेक्टमा म धेरै काम गरिरहेको छु। र विशेष गरेर अब हामी पूर्वाञ्चल विश्वविद्यालय जुन चाहिँ हाम्रो हेड अफिस हाम्रो गोठगाउँमा छ र हाम्रो धेरै कार्यक्रमहरू पूर्वाञ्चलको विराटनगरमा छ भन्दाखेरि हामीले च्याम्बर अफ इन्डस्ट्री मोरङसँग हामी सहकार्य गरेर हामीले धेरै कार्यक्रमहरू ल्याएर छौँ जहाँ चाहिँ हामी इन्डस्ट्री र एकाडेमीलाई चाहिँ हामी सँगै ल्याउँदैछौँ र त्यो चाहिँ हामी सहकार्य गर्दैछौँ त्यसमा। त्यसै गरेर पहिलोचोटि हामीले काठमाडौँभन्दा बाहिर कुनै पनि ठाउँमा विशेष गरेर प्रदेश एकमै पहिलो चाहिँ हामी इन्क्युबेसन सेन्टर, हामी स्कुल अफ म्यानेजमेन्ट भन्छौँ र हामी त्यहाँ इन्क्युबेसन सेन्टर हामीले डेभलप गरिसक्यौँ। एक्चुअली आइडिया स्टुडियोसँग जुन नेपालको एउटा धेरै लामो समयसम्म उहाँहरूले यो इन्क्युबेसन गर्ने प्रोसेसरलाई उहाँहरूले चाहिँ एउटा सैद्धान्तिक रूपमा एकदम राम्रोसँग उहाँहरूले क्याप्चर गरिसक्नु भएको छ। उहाँसँग सहकार्य गर्दै स्विस कन्ट्याक्ट र स्विस एम्बेसीको सहयोगमा हामीले इन्क्युबेसन सेन्टर हाम्रो आफ्नो आङ्गे क्याम्पसमा सुरु गरेका छौँ। यसले चाहिँ कस्तो गर्छ भने हाम्रो ग्रेजुएट स्टुडेन्ट्सहरूलाई अन्टरप्रेन्योर्स बन्नलाई उहाँहरूलाई चाहिँ प्रेरित गर्छ र उहाँहरूको आइडियालाई हामीले त्यहाँ चाहिँ इन्क्युबेट गर्छौँ र त्यसलाई चाहिँ हामी प्रोसेसमा लिएर जान्छौँ। यी कार्यहरू चाहिँ मेरो अहिलेको भनौँ न यो कार्यकालको एउटा मैले गरेको अहिलेसम्म केही कन्ट्रिब्युसन्सको रूपमा चाहिँ मैले लिन चाहन्छु। आशा गर्छु समाजले पनि यो कुराहरूलाई देख्छ र यसले पनि ल यो चाहिँ कार्यकालमा चाहिँ यो कन्ट्रिब्युसन भएको रहेछ भन्ने कुरा आउँछ होला। डेफिनेटली अब अझै पनि म
ओपन छु विशेष गरेर जति सक्दो हामीले आफ्नो विद्यार्थीहरूलाई इन्टरनेसनल एक्सपोज गराउन सक्छौँ इन्टरनेसनल आस्पेक्टबाट चाहिँ हामीले यहाँ ल्याएर हामी गराउन सक्छौँ ती कुराहरूमा म ओपन छु सो डेफिनेटली त्यो पनि मेरो कन्ट्रिब्युसन्समा यहाँको संकायबाट फर्दर स्टडी गर्न चाहने एमफिल पिएचडी म पूर्वाञ्चल विश्वविद्यालयबाटै गर्छु भन्ने म्यानेजमेन्टकै स्टुडेन्टहरू ती प्राध्यापकहरूलाई चाहिँ यहाँले कस्तो खालको योजना बनाउनु? अब डेफिनेटली हामीले 3 वर्ष भयो हामीले यो पिएचडी प्रोग्राम र एमफिल प्रोग्राम हामीले सुरु गरेको त्यो पनि मैले एज अ इनिसिएटर मैले पनि त्यो रेस्पोन्सिबिलिटी पाएको थिएँ र त्यो चाहिँ एउटा सौभाग्य हो कि मैले एमफिल पिएचडी प्रोग्राम स्टार्ट गरेँ त्यहाँ र अहिले हामी 3rd ब्याच हाम्रो रनिङ छ तपाईलाई 4th ब्याचको अब हामी एमफिलको हामी भर्ना खोल्दैछौँ चाँडै त्यसै गरेर हाम्रो पिएचडीमा पनि हाम्रो केही पिएचडी स्कलर्सहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पिएचडी अगाडि बढाइराख्नु भएको छ अब चाँडै हाम्रोबाट पनि विद्यावारिधि गरेर समाजमा उहाँहरूले पनि केही कन्ट्रिब्युसन गर्नुहुन्छ र पिएचडीको आस्पेक्टमा पनि अब हामीले अलिकति नेपालमा चाहिँ अब मोरलेस ओपन पिएचडी हुन्छ जसले जुन सब्जेक्टमा गर्नु खोज्यो हामी चाहिँ अलिकति स्पेसलाइज्ड आफ्नो एरियालाई फोकस एउटा एक दुईवटा टपिकलाई गर्दै त्यसमा चाहिँ हामी फन्डिङ पनि ल्याएर हामी त्यसलाई त्यसरी बढाउने हाम्रो प्रयास भइरहेको छ र आशा गर्छु आगामी दिनमा हामीले पिएचडी चाहिँ एउटा कुनै कन्सन्ट्रेटेड एरियामा फोकस भएर अलिकति अब त्यो एरिया सोच्ने बित्तिकै पूर्वाञ्चल विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट र फ्याकल्टी अफ म्यानेजमेन्ट चाहिँ सोच्छन् सबैले र त्यहाँ चाहिँ एउटा सेन्टर अफ त्यो रिसर्चको चाहिँ हामी डेभलप गर्दैछौँ त्यो पनि एउटा वान अफ माई अब्जेक्टिभ्स मेरो एज अ डिन मैले गर्नु सक्ने कन्ट्रिब्युसन गर्नु सक्ने युनिभर्सिटीमा त्यो पनि छ र म त्यतापट्टि पनि लागिरहेको छु सो होपफुली त्यो चाहिँ यो आगामी इन्टेकबाट चाहिँ यसलाई चाहिँ हामी मूर्त रूप दिन सक्छौँ होला। अब यो फ्याकल्टी अफ म्यानेजमेन्टको यो त्यहाँभित्र पढाइराख्ने अब एजुकेसनको क्वालिटीमा अहम भूमिका त त्यहीँ पढाउने प्राध्यापकहरूको हुन्छ उनीहरूको क्यापेसिटी बिल्डअपको लागि पनि त केही प्रोग्रामहरू होला नि? हजुर डेफिनेटली यो चाहिँ तपाईँले एकदम राम्रो कुरो उठाउनु भयो मैले सायद अघि भन्नु छुट्याएँ होला मेरो कन्ट्रिब्युसन आस्पेक्टमा किनभने टिचर्स ट्रेनिङ मेरो पनि एउटा पर्टिकुलर फोकस हो जुन चाहिँ मलाई लाग्छ विश्वविद्यालयमा हाम्रो मात्रै विश्वविद्यालय नभएर सम्पूर्ण नेपालको विश्वविद्यालयमा त्यो एकाडेमिक स्कुल चाहिँ छैन जहाँ चाहिँ टिचर्सहरूलाई ट्रेनिङ दिइराख्नुपर्छ म चाहिँ इभन त्यतापट्टि पनि छ कि हाम्रो युनिभर्सिटीको आफ्नै एकाडेमिक स्कुल हुनुपर्छ जहाँ चाहिँ हाम्रो जति पनि टिचर्सहरू छन् त्यहाँ चाहिँ रेगुलरली उहाँहरू आएर त्यहाँ चाहिँ आफ्नो अपग्रेड गरिराख्नुपर्ने हुन्छ अब त्यो गर्नु अहिले नसके पनि हामी ट्रेनिङ पार्टलाई चाहिँ हामीले फोकस गरिरहेछौँ र यो कोभिडको बेलामा पनि जब धेरै टिचर्सहरू घरमै हुनुहुन्थ्यो मैले 2-3वटा फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम्सहरू गराएँ जहाँ चाहिँ पहिलो अनलाइन क्लासेसहरू उहाँहरूलाई कसरी प्रिपेयर गर्न सकिन्छ कसरी मोर इफेक्टिभ गर्न सकिन्छ त्यो पार्टहरू गराएँ त्यसै गरेर मैले रिफ्रेसमेन्ट कोर्सेसहरू पनि उहाँहरूले पढिसकेको धेरै वर्ष भयो पढाइराख्नु भएको तर त्यसलाई अझै राम्रोसँग कसरी पढाउन सकिन्छ भन्ने त्यो चाहिँ एक्सपर्ट्सहरूलाई नै राखेर हामीले त्यो गऱ्यौँ र त्यो चाहिँ निरन्तरता हुन्छ यो अब त हामी अलिकति फिजिकली पनि हामी भेटघाट हुन थालेछ हाम्रो क्लासेसहरू अब हामी फिजिकली पनि क्लासेसहरू हामी सञ्चालन गर्न थालिसकेका छौँ र अब चाहिँ ट्रेनिङहरू पनि फिजिकल ट्रेनिङ्सहरू चाहिँ हुन्छ यो पनि एउटा संकायले गर्नुपर्ने एउटा दायित्वमा पर्छ र हामी त्यसलाई चाहिँ अगाडि बढिरहेछौँ त्यसै गरेर सरले भन्नुभयो फ्याकल्टिजहरूलाई हामीले रिसर्च गर्नलाई पनि हामी फन्डिङ गरिरहेका छौँ अहिले मेरै फ्याकल्टी अन्तर्गत हाम्रा आफ्नै फ्याकल्टिजहरूलाई हामीले इन्करेज गरेर 2जना फ्याकल्टीहरूले मिनी रिसर्च गरिराख्नु भएको छ अब त्यस्तै उहाँहरूलाई अरू पनि रिसर्च स्मल पोलिसी लेभलको केही कुरा रिसर्चहरू गरेर व्हाइट पेपर लेख्नलाई हामी त्यो मैले अघि भनेको जस्तै च्याम्बर अफ इन्डस्ट्री मोरङसँग जुन हामी सहकार्य गर्दैछौँ त्यस अन्तर्गत पनि उहाँहरूलाई हामी फन्डिङ गर्दैछौँ सानसानो फन्डिङ हो तर त्यसले चाहिँ एउटा पोलिसी पेपर निकाल्छ होला त्यसले एउटा कुनै व्हाइट पेपर निकाल्छ कुनै इस्युमा अब उहाँहरू चाहिँ के हुन्छ त्यसले गर्दाखेरि मेरो फ्याकल्टिजहरू त्यसमा एक्सपर्ट बन्दै जानुहुन्छ र उहाँहरू आफ्नो कुनै एरियामा एक्सपर्ट बन्दै जानुभयो भने त्यसको सबैभन्दा बढी बेनिफिट मलाई लाग्छ स्टुडेन्टले पाउँछ र यसरी नै हामीले अगाडि बढाउँदैछौँ एउटा डेभलपमेन्ट फ्याकल्टी डेभलपमेन्टको आस्पेक्टमा पनि। अब सन्दर्भ के छ भने डाक्टर साहब यो फ्याकल्टी अफ म्यानेजमेन्ट भनेको यस्तो रह्यो कि 12 कक्षा पछाडि धेरै साइन्स पढेका 11-12मा साइन्स पढेका विद्यार्थी पनि म्यानेजमेन्टतिरै आकर्षित भइराखेका छन्। अब लाखौँ विद्यार्थीहरू छन् उनीहरू पर्खेर हेरेर बसेका छन्।
अब पूर्वाञ्चल युनिभर्सिटी फ्याकल्टी अफ म्यानेजमेन्टका डिनका हिसाबले यहाँले आफ्नो युनिभर्सिटीमा अहिले 12 क्लास सकेका विद्यार्थीलाई के भनेर वेलकम गर्नुहुन्छ? उहाँलाई चाहिँ के भन्न चाहन्छु भने आज तपाईँ जुन पनि फिल्डबाट जानुहोस्, लास्टमा गएर तपाईँले म्यानेजमेन्ट टपअप आफूलाई गर्नु भएन भने त्यो क्षेत्रमा तपाईँ माथि अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। त्यसैले म्यानेजमेन्ट एजुकेसन एउटा एकदमै राम्रो फ्लेक्सिबल, यसले धेरै अपर्च्युनिटी दिन्छ तपाईँहरूलाई। सो म्यानेजमेन्ट उसमा आउनुहोस्। तपाईँहरूले जस्तै यसमा धेरै प्रोग्राम्सहरू छ। तपाईँले आफूलाई थियोरिटिकली म कन्सेप्चुअली बढी स्ट्रङ हुन चाहन्छु भने तपाईँ BBS जोइन गर्न सक्नुहुन्छ होइन। म प्रोफेसनल पार्ट चाहिँ म बढी यसमा हेर्न चाहन्छु भने BBA गर्न सक्नुहुन्छ। त्यस्तै होइन म चाहिँ हस्पिटालिटी बिजनेसमा जान्छु भने मेरो होटल म्यानेजमेन्ट प्रोग्राम्सहरू छ, त्यतातिर जान सक्नुहुन्छ होइन। म चाहिँ फेसन म्यानेजमेन्टतिर म जान चाहन्छु भने मेरो फेसन डिजाइन म्यानेजमेन्टको प्रोग्राम्सहरू छ। त्यस्ता थुप्रो प्रोग्राम्सहरू छ जहाँ चाहिँ हामीले अहिलेको जेनेरेसनलाई क्याटर गर्न सक्छौँ होइन, उहाँहरूलाई चाहिँ हामी ल्याउन सक्छौँ। सो उहाँहरू आउनुहोस्, त्यसमा तय गर्नुहोस्। र हजुरले भने जस्तै म्यानेजमेन्ट भनेपछि खालि म्यानेजमेन्ट संकायबाट आएको विद्यार्थीले मात्रै पढ्ने हो कि साइन्सबाट आउँदाखेरि पनि हुन्छ भन्दाखेरि म तपाईँलाई एस्योर गराउँछु मेरा विद्यार्थीहरूमा साइन्सबाट आएका विद्यार्थीले धेरै राम्रो गरेका छन् रिजल्ट्सहरू म्यानेजमेन्ट फ्याकल्टीमा आउँदाखेरि पनि। र म आफै पनि म साइन्स ब्याकग्राउन्डबाटै म आएको हो म्यानेजमेन्टमा पनि। सो म आफैलाई कन्फिडेन्स फिल गर्छु साइन्स ब्याकग्राउन्डबाट आउँदाखेरि पनि यु क्यान इक्वली कन्ट्रिब्युट इन द म्यानेजमेन्ट र तपाईँको म्यानेजमेन्ट स्टडिज चाहिँ स्ट्रङ हुन्छ भन्ने म चाहिँ विश्वास राख्छु। सो सबैलाई म वेलकम गर्न चाहन्छु हाम्रा प्रोग्राम्सहरूमा र एउटा रिच एक्सपिरियन्स तपाईँहरूले लिनुहोस् सो द्याट तपाईँहरू जहाँ पनि आफ्नो क्यारियर अगाडि बढाउन चाहनुहुन्छ भने यु विल फिल कि मैले राम्रो कोर्स लिएर अगाडि बढेको रहेछु। सो इट विल गिभ यु कन्फिडेन्स इन योर लाइफ। सो मोस्ट वेलकम टु पूर्वाञ्चल युनिभर्सिटी एन्ड इट्स प्रोग्राम। सो म चाहिँ यहाँ उहाँहरूलाई विदाउट एनी हेजिटेसन गेट इनरोल इन्टु द कलेजेस द्याट आर नियर बाई। तपाईँहरूको छेउछाउमा जुन कलेजेसहरू छन् हाम्रा सम्बन्धन प्राप्त, त्यहाँ तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रा प्रोग्रामहरू चोइस गर्न सक्नुहुन्छ। म इन्स्योर के गराउन चाहन्छु मेरो फ्याकल्टीको अन्तर्गत भइरहेका कार्यक्रमहरूमा एउटा क्वालिटी एस्पेक्ट चाहिँ हाम्रो इन्सपेक्सनको पार्ट हुन्छ, त्यो क्वालिटी एस्योरेन्सको म गर्छु र एउटा टाइमबद्ध रूपमा जाँच हुने, टाइमबद्ध रूपमा रिजल्ट्स आउने, त्यो पनि म इन्स्योर चाहिँ एक किसिमले यहाँ तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई गराउन चाहन्छु। र तपाईँहरू आगामी अब मोस्टली 4 वर्षको छ सबै हाम्रो ब्याचलर्स प्रोग्राम्सहरू, 4 वर्षको जुन स्टे हुन्छ हाम्रो युनिभर्सिटीमा तपाईँको चाहिँ एकदम राम्रो हुन्छ भन्ने एउटा तपाईँलाई त्यो भन्दै म तपाईँलाई वेलकम गर्न चाहन्छु। समय र संवादका लागि जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट डाक्टर साहबलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। थ्याङ्क यू भेरी मच। म पनि जनता टिभीलाई र सरको यो कार्यक्रमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई सुनिराख्नुभएको श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ पूर्वाञ्चल युनिभर्सिटी व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर बिजु कुमार थपलियासँग। पूर्वाञ्चल युनिभर्सिटीले व्यवस्थापन संकायका विषयहरूमा जुन गुणस्तरीय शिक्षा दिइरहेको छ त्यो अरू विश्वविद्यालयको लागि पनि अनुकरणीय छ। स्वदेशी विश्वविद्यालय र विदेशी विश्वविद्यालयका लागि विद्यार्थी भाइ बहिनीहरूले पूर्वाञ्चल युनिभर्सिटीको एफिलिएटेड कलेजहरूमा गई यो विषयमा जानकारीहरू हासिल गर्न सक्नुहुनेछ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। जनता टेलिभिजन हेर्दै गर्नुहोला र रेडियो जनता 89.1 सुन्दै गर्नुहोला। हस्त नमस्कार। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.